हेलो एभ्रिवान। आज चाहिँ हामी ग्रेड 12 फिजिक्सको डाइरेक्ट करेन्ट सर्किटको बारे स्टडी गरिरहेका छौँ र अघिल्लो भिडियोजहरूमा हामीले डाइरेक्ट करेन्ट सर्किटको धेरै पोर्सन हेरिसक्यौँ। सो आज चाहिँ यहाँनिर हामीले ग्याल्भेनोमिटर, सन्टहरू हो त्यस्तो कुराहरू हेर्न गइरहेका छौँ। सो पहिलो कुरा चाहिँ ग्याल्भेनोमिटर हैन। सो सानो टपिक छ, धेरै गाह्रो केही पनि छैन हैन। सो हामी हेरौँ है। सो ग्याल्भेनोमिटर भनेको के हो भन्दाखेरि यो एउटा यस्तो इन्स्ट्रुमेन्ट हो जसले चाहिँ एकदम सानो करेन्टहरू डिटेक्ट गर्न सक्छ। ठिक छ। जेनरली चाहिँ यसलाई करेन्ट डिटेक्सनको काममा युज हुन्छ। एकदम सानो करेन्टहरू कुनै डिभाइसमा त्यहाँनिर इलेक्ट्रिक करेन्ट छ कि छैन, त्यो सर्किटमा चाहिँ इलेक्ट्रिक करेन्ट प्रड्युस भइरहेछ कि छैन भन्ने कुरा चेक गर्नु पर्यो भने मैले चाहिँ के युज गर्छु त ग्याल्भेनोमिटरको युज गर्छु। सो ग्याल्भेनोमिटर भनेको चाहिँ के हो? इज एन इलेक्ट्रिकल इन्स्ट्रुमेन्ट। Galvanometer is an electrical instrument, ठीक छ, used to detect feeble currents in electrical circuits, ठीक छ, feeble currents in electrical circuits। एकदम feeble amount, एकदम सानो amount of current detect गर्नु पर्यो भने चाहिँ ग्याल्भेनोमिटरको युटिलाइजेसन गरिन्छ। त्यसै गरी यसको अर्को युज भनेको कुन डिरेक्सनमा करेन्ट बगिरहेको छ भन्ने कुरा पनि चेक गर्न सकिन्छ। तपाईँले इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनहरूको भिडियोज हेर्नु भने त्यहाँनिर देख्न सक्नुहुन्छ यसको युजहरू हामीले युज गरेर हुन्छौँ। सो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको त्यहाँ जुन डिरेक्सनमा करेन्ट प्रड्युस भइरहेछ त्यही डिरेक्सनमा के देखाउँछ त ग्याल्भेनोमिटरले एउटा डिफ्लेक्सन देखाउँछ हैन। सो यहाँबाट के भन्न सकियो भने युज्ड टु डिटेक्ट डिरेक्सन अफ करेन्ट इन सर्किट्स, ठीक छ, डिटेक्ट डिरेक्सन अफ करेन्ट इन सर्किट्स, सर्किट्समा करेन्टको डिरेक्सन मेजर गर्न युज हुन्छ। सो सपोज जेनरली अब यहाँनिर यसरी दुईटा म्याग्नेटहरू राख्यो, यहाँनिर नर्थ पोल छ, यहाँनिर साउथ पोल छ, यसको बिचमा मैले एउटा के राखिदिएँ त ग्याल्भेनोमिटर राखिदिएँ हैन। सो यो एउटा उयो जस्तो चाहिँ नसोच्नु होला, के अरे हाम्रो कम्पास निडल जस्तो चाहिँ नसोच्नु होला। सपोज एउटा मुभिङ कोइल ग्याल्भेनोमिटर राखेँ हैन, यहाँनिर कोइलले वाउन्ड गरिएको छ, यसरी कोइलले चाहिँ वाउन्ड गरिएको छ, यसको वरिपरि कोइलहरू छ। अब यो कोइल भएकोमा मैले नर्थ र साउथ पोल बिच राखिदिएँ हैन। यहाँनिर के हुन्छ त, सपोज अब मैले यो नर्थ र साउथ पोललाई यताउति हल्लाएँ भने, साउथ अथवा नर्थ पोललाई हल्लाएँ भने के हुन्छ त, यो मुभिङ कोइल ग्याल्भेनोमिटरले के हुन्छ त डिफ्लेक्सन देखाउँछ, ठीक छ, डिफ्लेक्सन देखाउँछ र यहाँबाट के थाहा हुन्छ, ए यहाँनिर करेन्ट प्रड्युस भइरहेको छ है भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ, ठीक छ। मेन कुरा हामीले बुझ्नुपर्ने यही हो, ग्याल्भेनोमिटर फिबल करेन्ट्सहरू डिटेक्ट गर्न सक्छ, त्यसै गरी डिरेक्सन अफ करेन्ट इन सर्किट्सहरू पनि थाहा पाउँछ। हाम्रो मेन एप्लिकेसन यो च्याप्टरमा भनेको ग्याल्भेनोमिटरको वर्किङ प्रिन्सिपल भन्दा पनि ग्याल्भेनोमिटरको केही एप्लिकेसन्सहरू छ जुन चाहिँ हामीले केही एक्सपेरिमेन्ट्सहरू, इलेक्ट्रिसिटी सम्बन्धी एक्सपेरिमेन्ट्सहरू गर्दा करेन्ट मेजर गर्न, भोल्टेज मेजर गर्न हामीले युज गरिरहेका हुन्छौँ है। सो यति त बुझ्यौँ होला। सो यसरी टर्कको कारण चाहिँ यहाँनिर एउटा टर्क पाउँछ यसले हैन, टर्निङ इफेक्ट अफ फोर्स पाउँछ, जुन यो निडल छ भित्र त्यसले एउटा टर्निङ इफेक्ट अफ फोर्स पाउँछ। त्यसपछि के हुन्छ त, जुन यो इलेक्ट्रिक करेन्ट छ, यो इलेक्ट्रिक करेन्टले खासमा एउटा म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ र यो म्याग्नेटिक फिल्डले गर्दा के हुन्छ त, यहाँनिरको जुन त्यो भित्रको निडल छ त्यो निडलले चाहिँ डिफ्लेक्सन देखाउने हो, ठीक छ। सो यसको डिफ्लेक्सन कति देखाउँछ भन्ने कुरा चाहिँ कति धेरै फोर्स अथवा कति धेरै टर्क एप्लाई गरियो त्यो कुराले चाहिँ यसको डिफ्लेक्सनलाई थाहा पाउँछ भन्ने कुरा भन्न सकिन्छ। अब यसलाई सिम्बल चाहिँ जेनरली यसरी एउटा पोइन्टरले देखाइन्छ अथवा यसरी जी भनेर पनि लेखिन्छ, ठीक छ, ग्याल्भेनोमिटरले यसरी जी भनेर पनि लेखिन्छ। र यहाँनिर हामीले पढ्ने कुरा भनेको चाहिँ के हो, ग्याल्भेनोमिटरलाई चाहिँ एउटा एममिटर, ठीक छ, एममिटर भनेको के हो, करेन्ट मेजर गर्नको लागि युज हुन्छ एममिटर, अथवा भोल्ट मिटर, भोल्ट मिटर भनेको भोल्टेज मेजर गर्नको लागि युज हुन्छ। सो हामीले कुनै सुइटेबल रेजिस्टेन्सहरू कनेक्ट गरेर ग्याल्भेनोमिटरलाई चाहिँ करेन्ट मेजर गर्ने इन्स्ट्रुमेन्ट अथवा भोल्टेज मेजर गर्ने इन्स्ट्रुमेन्ट बनाउन सक्छौँ र त्यही कुरा चाहिँ हामीले यहाँनिर स्टडी गर्न गइरहेछौँ। सो यो दुईटा बारे पढ्नुभन्दा अगाडि एउटा सन्टको बारे हामीले स्टडी गर्न जरुरी छ, ठीक छ, किनभने यो दुईटा डिभाइसेसहरूमा सन्टले एउटा रोल खेलिरहेको हुन्छ।
सो के हो त सन्ट भनेको? सन्ट भनेको डिफिनेसन दिनुपर्ने हुन्छ यसको। सन्ट भनेको चाहिँ स्मल रेजिस्टेन्स connected in parallel to galvanometer, connected in parallel to galvanometer। ठीक छ, ग्याल्भेनोमिटरको प्यारललमा कनेक्ट हुने एउटा स्मल रेजिस्टेन्सलाई चाहिँ के भन्छ त? सन्ट भनेर भन्छ। ठीक छ, सो एउटा स्मल रेजिस्टेन्स हो जुन चाहिँ ग्याल्भेनोमिटरको प्यारललमा कनेक्ट गरिरहेको हुन्छ। सो यो सन्ट भनेको एउटा यसरी चुज गरिन्छ कि हामीलाई कति करेन्ट चाहिँ ग्याल्भेनोमिटरबाट पास गराउनु पर्यो त हो त्यो अनुसार डिपेन्ड हुन्छ। सपोज यसको लागि मैले एउटा फिगर बनाएँ, मैले यहाँनिर एउटा ग्याल्भेनोमिटर लिएँ। ठीक छ, ग्याल्भेनोमिटर लिएँ र यसको प्यारललमा के कनेक्ट गर्नु पर्यो त? सन्ट कनेक्ट गर्नु पर्यो। ल यसरी मैले सन्ट कनेक्ट गरेँ। यहाँनिरबाट मैले एउटा कुनै सोर्सबाट आई करेन्ट दिएँ। ठीक छ, सपोज मैले यो पोइन्टलाई ए भने यो पोइन्टलाई बी भनेर रिप्रेजेन्ट गरेँ। यसलाई यो सन्टको रेजिस्टेन्सलाई एस भनेर लेखेँ, यो जी भनेर लेखेँ। अब यो दुईटा प्यारलल कनेक्सनमा छन्। सन्ट र ग्याल्भेनोमिटर त प्यारलल कनेक्सनमा छन्। सरी, ग्याल्भेनोमिटरको नि आफ्नै एउटा रेजिस्टेन्स हुन्छ हैन, सन्टको आफ्नै एउटा रेजिस्टेन्स हुन्छ। सो यताबाट कति करेन्ट पास भयो होला? सपोज आइएस एमाउन्ट अफ करेन्ट पास भयो होला। यताबाट आइएस एमाउन्ट अफ करेन्ट पास भयो सन्टबाट, र यहाँबाट चाहिँ आइजी एमाउन्ट अफ करेन्ट पास भयो होला। ठिक छ, यति कुराहरू तपाईँले बुझ्नुभयो। सो जी भनेको रेजिस्टेन्स अफ ग्याल्भेनोमिटर, एस भनेको सन्टको रेजिस्टेन्स। सो यो दुईटा त के छ त? प्यारललमा छ। सो हामीले आरलाई चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्स मान्यौँ भने 1/r भनेको के हुन्छ? 1/g प्लस 1/s। यो आर भनेको हाम्रो इक्विभ्यालेन्ट रेजिस्टेन्स हो। ठीक छ, भनेपछि यो दुईटा प्यारलल हुन्छ नि यस्तो फर्ममा आउँछ। और हामीले के लेख्न सक्छौँ? आर भनेको चाहिँ GS/G प्लस S हुन्छ। ठिक छ, यो भ्यालु त सजिलै निकाल्न सकिहाल्नुहुन्छ तपाईँले, ठिकै गरेको काम हो। अब मैले VAB निकाल्नु पर्यो। यो दुईटा पोइन्टमा कति चाहिँ मेरो भोल्टेज छ भनेर निकाल्नु पर्यो भने, अथवा PD एक्रस A एन्ड B निकाल्नु पर्यो भने त्यसलाई मैले VAB लेखेँ। VAB भनेको यहाँनिर कति करेन्ट आइरहेछ? I करेन्ट आइरहेछ र यो दुईटा रेजिस्टेन्स जोडेर IR बनाउन सकेँ मैले। सो कति हुने रहेछ? IGS/G प्लस S लेख्न सकेँ नि त, A र B पोइन्ट बिच, किनभने यो दुईटा जोडिएर एउटा रेजिस्टेन्स भइसक्यो हैन, र यहाँबाट I एमाउन्ट अफ करेन्ट बगिरहेछ। ठिक छ, यो दुईटा जोडिएर एउटा यसरी R एमाउन्ट अफ रेजिस्टेन्स बन्यो, यो R भयो हैन। यहाँनिरबाट I एमाउन्ट अफ करेन्ट बगिरहेछ, I इन्टु R भयो, र R को भ्यालु GS/G प्लस S छ। ठिक छ, अब यहाँनिर अर्को कुरा भनेको, सपोज अब IS भनेको चाहिँ कति हुन्छ होला? सन्टमा कति करेन्ट जान्छ होला भन्ने कुरा सोध्नु पर्यो भने, यो सन्ट पनि के छ त? यो AB पोजिसनमै कनेक्टेड छ भनेपछि VAB हुन्छ, VAB/S हुन्छ कि हुँदैन त यसको भ्यालु? किनभने सन्टमा आउने भोल्टेज र ग्याल्भेनोमिटरमा आउने भोल्टेज एउटै हुन्छ। प्यारलल कनेक्सनमा के हुन्छ? भोल्टेजको भ्यालु सेम हुन्छ। सो यो दुईटै A र B मा कनेक्टेड छ भने चाहिँ ग्याल्भेनोमिटरमा जति भोल्टेज छ सन्टमा पनि त्यति नै भोल्टेज हुनु पर्यो। सो VAB/S हुन्छ, VAB भनेपछि IGS/G प्लस S हुन्छ इन्टु 1/S भनेको के हुन्छ? IG/S प्लस G हुने हो। त्यसै गरी ग्याल्भेनोमिटरबाट पास हुने करेन्टमा के हुन्छ? VAB/G हुन्छ। सो यो भ्यालु भनेको IGS/G प्लस S इन्टु 1/G भनेको IS/S प्लस G हुन्छ। ठिक छ, यो दुईटा कुरा त बुझ्नुभयो। सन्टबाट पास हुने करेन्ट VAB/S हुन्छ हैन, ओम्स ल नै युज गरेर, र ग्याल्भेनोमिटरबाट पास हुने करेन्ट भनेको VAB/G हुन्छ। सो यति दुईटा भ्यालुजहरू हामीले भेट्यौँ। ठिक छ, क्लियर छ कुरा? सो यहाँबाट सपोज यहाँबाट S/G प्लस S भनेको चाहिँ के हो त भन्दा, फ्र्याक्सन अफ मेन करेन्ट I पासिङ थ्रु ग्याल्भेनोमिटर हो हैन। मेन करेन्टबाट कति करेन्ट पास भइरहेछ भन्ने कुरा दिन्छ यसले। ठिक छ, फ्र्याक्सन अफ मेन करेन्ट I पासिङ थ्रु ग्याल्भेनोमिटर हुने हो। किनभने I करेन्ट त जस कन्स्ट्यान्ट जस्तो भन्न मिल्यो यहाँनिर हैन,
आई करेन्ट भनेको जस ओरिजिनली कति पास भइरहेछ र एस बाई जी प्लस यसले के दिन्छ त ग्याल्भेनोमिटरबाट कति करेन्ट पास भइरहेको छ भन्ने कुरा दिन्छ नि त हैन। यसले त एउटा रेसियो जस्तो दियो। सो अब कति भ्यालु हुन्छ यो रेसियोको त्यही अनुसार त हुने भयो। ठिक छ। सो सपोज एस को भ्यालु चाहिँ 1 ओम भयो रे हैन र जी को भ्यालु चाहिँ 99 ओम भयो भने के हुन्छ त एस बाई जी प्लस एस भनेको के हुन्छ 1/100 हुन्छ। सो यो भ्यालु भनेको के दियो त यसले हेर्नु त एस को भ्यालु 1 ओम छ, जी को भ्यालु 99 ओम छ, एस बाई जी प्लस एस भनेको 1/100 आयो। सो आई जी को भ्यालु के आयो त आई इन्टु 1/100 आयो। त्यसै गरी करेन्ट सन्ट करेन्टको भ्यालु कति आउँछ होला आई इन्टु 99/100 आयो। सो यहाँबाट के देख्न सक्नुहुन्छ ग्याल्भेनोमिटरमा चाहिँ 100 भागको 1 भाग करेन्ट मात्रै पास भएछ र सन्टबाट चाहिँ 100 भागको 79 भाग करेन्ट चाहिँ पास भएछ। अब सन्टको भ्यालु एकदमै सानो छ हैन, रेजिस्टेन्स एकदमै धेरै सानो छ भनेपछि करेन्टले जहिले पनि थोरै रेजिस्टेन्सको बाटोबाट हिँड्न खोज्छ। ठिक छ। करेन्टले जहिले पनि थोरै रेजिस्टेन्सको बाटोबाट हिँड्न खोज्छ। सो म्याक्सिमम करेन्ट चाहिँ सन्टबाट पास भएको, मिनिमम एमाउन्ट अफ करेन्ट चाहिँ ग्याल्भेनोमिटर। ठिक छ। यति कुरा बुझ्यो। सो मैले यो एक्जाम्पलबाट हेर्दाखेरि के देखिन्छ 100 भागको 1 भाग करेन्ट ग्याल्भेनोमिटरबाट पास हुँदो रहेछ र 100 भागको 79 भाग चाहिँ सन्टबाट पास हुँदो रहेछ, किनभने सन्टको रेजिस्टेन्स कम छ र जुन रेजिस्टेन्स अथवा जहाँनिर रेजिस्टेन्स कम छ त्यही बाटोबाट करेन्ट हिँड्ने हुन्छ। ठिक छ। यति कुराहरू बुझियो होला। सो यसरी मैले प्यारललमा जोडेँ भने धेरै भाग करेन्ट चाहिँ के हुने रहेछ सन्टबाट पास हुने रहेछ र थोरै एमाउन्ट अफ करेन्ट मात्रै ग्याल्भेनोमिटरबाट पास हुने रहेछ। यसको अब धेरै फाइदाहरू छन्। जस्तै ग्याल्भेनोमिटरलाई बचाउने काम भयो, धेरै करेन्ट ग्याल्भेनोमिटरबाट पास भयो भने पड्किन पनि सक्छ नि त हैन। सो यसको धेरै उपयोगिताहरू हुन सक्छ। अब सन्टको युजेसहरू के हो त युजेस अफ सन्ट भनेको चाहिँ के हुन्छ कन्भर्ट ए ग्याल्भेनोमिटर टु एमिटर। पहिलो कुरा कन्भर्ट ए ग्याल्भेनोमिटर टु एमिटर। यसको एप्लिकेसन हामी ठ्याक्कै एकैछिनमा हेरिहाल्छौँ। एउटा ग्याल्भेनोमिटरलाई एउटा एमिटर बनाउन के हुन्छ सन्टको युज हुन्छ। दोस्रो भनेको इन्क्रिज करेन्ट इन सर्किट। ठिक छ। सर्किटमा करेन्ट इन्क्रिज गराउन पनि युज हुन्छ। त्यसै गरी इन्क्रिज द रेन्ज अफ ग्याल्भेनोमिटर। ठिक छ। ग्याल्भेनोमिटरले थोरै मात्रै करेन्ट मेजर गर्नु पर्यो भने त यसको रेन्ज त अझै बढाउन सकिन्छ। एकैचोटि वात्तै धेरै एमाउन्ट अफ करेन्ट दिने हो भने त यसको पड्किन सक्छ नि त हैन। धेरै करेन्ट धेरै पड्काउनु भन्दा त थोरै थोरै मेजर गराएर अब यहाँनिर भ्यालुजहरू हामीले अलिकति क्ल्यारिटी ल्याएर भ्यालुजहरूमा थोरै क्ल्यारिटी ल्याएर हामीले धेरै एमाउन्ट अफ के गर्न सक्छौँ त करेन्टहरू मेजर गर्न सक्छौँ हैन। ठिक छ। सो यो कारण चाहिँ जेनरली यो युज भइरहेको हुन्छ है। अब यहाँनिर हामीले एउटा दुईटा एप्लिकेसन हेर्छौँ। पहिलो एप्लिकेसन भनेको कन्भर्जन अफ ग्याल्भेनोमिटर इन्टु एमिटर। ठिक छ। ग्याल्भेनोमिटर इन्टु एमिटरको कन्भर्जन हेर्छौँ। सो एमिटर भनेको के हो युज्ड टु मेजर करेन्ट। यसको काम भनेको युज टु मेजर करेन्ट। ठिक छ। करेन्ट मेजरमेन्ट गर्नको लागि हो। सो एमिटर चाहिँ जेनरली सिरिजमा जोडिन्छ हैन। एमिटरलाई कुनै पनि सर्किटको सिरिजमा जोडिन्छ किनभने सर्किटको सिरिजमा चाहिँ करेन्ट सेम हुन्छ हैन जहिले पनि। सो त्यति बेला करेन्ट केही डिभाइड भएको हुँदैन र त्यहाँनिर हामीले मजाले मेजर गर्न सक्छौँ हैन। र के हुनु पर्यो भने सर्किटमा करेन्ट पनि धेरै चेन्ज हुनु परेन। जस्तै मैले ग्याल्भेनोमिटरबाट पास गराउँदाखेरि सपोज ग्याल्भेनोमिटर कन्भर्टेड टु एमिटरबाट पास गराउँदाखेरि करेन्टमा चेन्ज आयो भने त धेरै चेन्ज आयो भने त के हुन्छ बिग्रिन्छ कुरा हैन। यस्तो कुरा बिग्रियो भने त काम हुँदैन जे होस्। सो एमिटर यसरी करेन्ट चेन्ज गराउन सक्ने भनेको यदि रेजिस्टेन्स एकदमै धेरै हाई भयो हाम्रो एमिटरको रेजिस्टेन्स एकदमै धेरै हाई भयो भने V इजिकल्स टु के हुन्छ आइआर हुन्छ, आई इजिकल्स टु V बाई आर हुन्छ। अब भोल्टेज त सेम हुन्छ तर आर को भ्यालु एकदमै धेरै भयो भने आई को भ्यालु त अभियसली घट्छ नि त हैन। सो थोरै रेजिस्टेन्स चाहिँ हामीले युज गर्नुपर्छ, लगभग 0 नै युज गर्नुपर्ने हुन्छ। ठिक छ। सो यसको लागि के गरिन्छ भन्दा सन्टको युज गरिन्छ। ग्याल्भेनोमिटरमा एउटा सन्टको युज गरिन्छ
र त्यो सन्टले चाहिँ के काम गर्छ भने यहाँनिर हाम्रो करेन्ट मेजरमेन्टको लागि एउटा हेल्प गर्ने काम गर्छ। सो पुरानै कन्स्ट्रक्सन छ हामीसँग, यो एउटा ग्याल्भेनोमिटर भयो, यहाँनिर यसको प्यारलमा एउटा सन्ट जोडेको छु मैले, ठिक छ। यहाँनिरबाट सपोज यो पोइन्ट एउटा एबी भयो, यो आई भयो र यताबाट आइजी एमाउन्ट अफ करेन्ट गइरहेछ भने यताबाट आई माइनस आइजी एमाउन्ट अफ गइरहेछ। ग्याल्भेनोमिटरको रेजिस्टेन्स जी, सन्टको रेजिस्टेन्स यस हुन्छ। अब यहाँनिर जोडिएर दुईटै करेन्ट आई नै हुन्छ अन्तिममा। अब सन्टको रेजिस्टेन्स एकदमै धेरै सानो छ, हामीलाई थाहा छँदैछ कुरा। अब यहाँबाट के देख्छौँ भन्दा सपोज यो पोइन्ट ए हो, यो पोइन्ट बी हो, अघिको जस्तै। सो पोटेन्सियल डिफरेन्स, अब दुईटा ग्याल्भेनोमिटर र सन्ट त केमा छ, प्यारललमा छ। सो पिडी एक्रॉस हाम्रो ग्याल्भेनोमिटर इज इक्वल्स टु पिडी एक्रॉस के हुन्छ हाम्रो सन्ट, ठिक छ। दुईटाको पिडी इक्वल हुन्छ। अब पोटेन्सियल डिफरेन्स एक्रॉस ग्याल्भेनोमिटर भनेको आइजी इन्टु जी लेख्न सकिन्छ, ठिक छ। करेन्ट कति आयो र यसको रेजिस्टेन्स कति छ। पिडी एक्रॉस एस भनेको आई माइनस आइजी इन्टु यस भनेर लेख्न सकिन्छ, ठिक छ। सो यहाँबाट के देखिन्छ, यसको भ्यालु आइजी डिभाइडेड बाई आई माइनस आइजी इन्टु जी भनेर लेख्यो अरे, ठिक छ। सो यसले चाहिँ हामीलाई के दिन्छ भने कति भ्यालु अफ सन्ट हामीले कनेक्ट गर्नुपर्ने हो, ठिक छ। कति भ्यालु अफ सन्ट हामीले कनेक्ट गर्नुपर्ने हो र कति रेन्जको भ्यालु चाहिँ हामीलाई चाहिएको हो भन्ने कुरा हामीले यहाँबाट थाहा पाउन सकिन्छ। सो यति भ्यालु अफ सन्ट चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने रहेछ। हामीले एमिटरको त एउटा सर्टेन रेन्ज हुन्छ, कति एम्पियर करेन्टसम्म हामीले मेजरमेन्ट गर्नुपर्ने हो त्यो अनुसारको एउटा सर्टेन रेन्ज हुन्छ हामीसँग, होइन। र त्यो रेन्ज अनुसार त यसले काम गर्नुपर्ने हुन्छ, ठिक छ। सो यहाँनिर यसको भ्यालु आइजी बाई आई माइनस जी हुन्छ, ठिक छ। एन्ड यही कनेक्सनलाई चाहिँ के गरिन्छ त, एउटा एमिटरमा कनेक्ट गरे चेन्ज गरिन्छ। एमिटर अफ रेन्ज 0 टु आई एम्प्समा यसलाई चेन्ज गर्ने हो। अब यहाँको इफेक्टिभ रेजिस्टेन्स भनेको त क्यालकुलेट गर्न सकिहालिन्छ, 1 बाई आरए भनेको 1 बाई जी प्लस 1 बाई एस, अथवा आरए भनेको के हुन्छ, जिएस बाई जी प्लस एस हुन्छ। सो रेजिस्टेन्स अफ एमिटर चाहिँ के हुन्छ, स्मलर देन यस हुन्छ, होइन। यहाँनिर जी छ, जी इन्टु यस छ। अब एसको भ्यालु एकदमै सानो छ, सपोज एसको भ्यालु 0.01 भयो भने यहाँनिर जी को भ्यालु चाहिँ 10 भयो भने कति हुन्छ त, 10 इन्टु 0.1 भनेको 0.1 डिभाइडेड 10.01 भनेको आफैमा एकदमै सानो भ्यालु आउने भयो। सो रेजिस्टेन्स चाहिँ के हुन्छ, एकदमै सानो हुन्छ। अब एसको रेजिस्टेन्स एकदमै कम छ, त्यसै गरी रेजिस्टेन्स अफ एमिटर इफेक्टिभ रेजिस्टेन्स एकदमै लो छ। सो यसलाई चाहिँ के गरिन्छ त, जब सिरिजमा कनेक्ट गरिन्छ यसले चाहिँ करेन्ट पास गरिरहेकोले इफेक्ट गर्दैन, ठिक छ। कुरा बुझ्नुभयो। यहाँनिर एसको भ्यालु एकदमै कम छ र इफेक्टिभ रेजिस्टेन्स अथवा इक्विभ्यालेन्ट रेजिस्टेन्सको भ्यालु पनि एकदमै कम छ। सो जब यहाँबाट करेन्ट पास हुन्छ यसले केही पनि धेरै इफेक्ट गर्न सक्दैन, ठिक छ। यो कुराहरू बुझियो होला। सो यहाँनिर यसरी सन्टको भ्यालु हामीले चुज गर्दो रहेछौँ। सपोज हामीले अब यहाँनिर केही रेन्ज बनाउनु पर्यो अरे, सपोज 0 टु मैले 10 एम्पियर मेजर गर्नुपर्ने छ। अब 0 टु मैले 10 एम्पियर अथवा आईको भ्यालु 0 देखि आईको भ्यालु 10 एम्पियरसम्म मेजर गर्नुपर्ने छ। मेरो जी को भ्यालु चाहिँ के हुन्छ त, सपोज गेस गरौँ न 10 ओम नै हुन्छ अरे, ठिक छ। सो मैले कसरी कनेक्ट गरेँ, यो यहाँनिर जी छ, यहाँनिर आइजी आइरहेछ, यतापट्टि आई माइनस आइजी आइरहेछ, यहाँनिर के छ त सन्ट छ, ठिक छ। सो यहाँबाट आई आइरहेछ। अब म्याक्सिममको कुरा गर्ने नि यहाँबाट 10 एम्पियर आइरहेछ, ठिक छ। सो आइजी भयो, यहाँनिर 10 माइनस आइजी हुन गयो। अब यसको भ्यालु पनि 10 ओम छ, यहाँनिर यस छ। सो मैले यो भ्यालुमा पुट गर्ने हो भने यस इज इक्वल्स टु के हुन्छ, हाम्रो भ्यालु चाहिँ सपोज यस इज इक्वल्स टु आइजी बाई 10 माइनस आइजी इन्टु 10 हुन्छ यसको भ्यालु, होइन। अब ग्याल्भेनोमिटरबाट कति करेन्ट जान्छ भन्ने कुरा त अब एसको भ्यालु सपोज हामीले एसको भ्यालु चाहिँ 0.01 राखौँ ल, सरी यसको भ्यालु चाहिँ ल 1 राखौँ न त। 1 राख्यौँ भने यतापट्टि 1 इज इक्वल्स टु आइजी बाई 10 माइनस आइजी
इन्टु 10 हुन्छ हैन। यहाँनिर 0.1 आयो, 0.1 10 माइनस आइजी इज इक्वल्स टु आइजी हुन्छ। सो यहाँबाट के भेट्यो 1 माइनस 0.1 आइजी इज इक्वल्स टु आइजी भनेपछि 1.1 आइजी इज इक्वल्स टु 1 हुन्छ। सो यहाँनिर आइजी इज इक्वल्स टु 10/11 भनेको लगभग 0.91 एम्पियर जति बन्छ। सो आइजी को भ्यालु चाहिँ 0.91 एम्पियर हुँदो रहेछ। सो 0.91 एम्पियर माथिबाट पास हुँदो रहेछ। ठिक छ, यहाँबाट 0.91 एम्पियर पास हुँदो रहेछ र हामीले चाहिँ 0 to 10 ओमको रेन्जमा हामीले मेजर गर्न सक्ने रहेछौँ हैन। सो यसको रेन्ज भनेको सायद 0 देखि बढ्दै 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 जान सक्छ। सो यसले धेरै करेन्ट यताबाट लिदिन्छ ताकि यहाँनेरि पनि डिफ्लेक्सन देखाउन सकियोस् हैन। सपोज अब 10 एम्पियरै बग्यो भने खासमा ग्याल्भेनोमिटरमा 0.91 एम्पियर बगिरहेको हुन्छ। ठिक छ, 10 एम्पियर बगिरहेछ भने उसले के देखाउँछ त ग्याल्भेनोमिटरमा खासमा 0.91 एम्पियर बगिरहेको हुन्छ र ग्याल्भेनोमिटरमा जब 0.91 एम्पियर बग्छ उसले चाहिँ के देखाइन्छ त 10 एम्पियर बगेको जस्तो देखाइदिन्छ। ठिक छ, बुझ्नुभयो नि कसरी क्याल्कुलेसन हुँदो रहेछ। जब ग्याल्भेनोमिटरमा 0.91 एम्पियर बगिरहेको हुन्छ उसले चाहिँ यो इभेन्टलाई कसरी देखाउँछ भन्दा 10 एम्पियर बगे जस्तो देखाउँछ। ठिक छ, 0 बग्यो भने 0 देखाउँछ र यो बिचको भ्यालु 0 र 0.91 बिचको भ्यालुले चाहिँ 0 र 10 एम्पियरको भ्यालुजहरूलाई देखाउने काम गर्छ। जब मैले सन्टलाई 1 ओम भनेर सपोज गरेँ, अब सन्टको भ्यालु मैले इन्क्रिज डिक्रिज गराउँदै जाने हो भने त अझै यहाँनिर भ्यालुमा भास्ट डिफ्रेन्सहरू ल्याउन सकिन्छ। तपाईँले जति पनि रेन्जको के गर्न सक्नुहुन्छ त एम्मिटरहरू क्रिएट गर्न सक्नुहुन्छ। ठिक छ, यो कुरा बुझियो होला। सो एम्मिटर कसरी क्रिएट हुँदो रहेछ, कसरी काम हुँदो रहेछ भन्ने कुराहरू तपाईँले बुझ्नुभयो। अब हामीले कन्भर्जन अफ ग्याल्भेनोमिटर इन्टु भोल्टमिटर। ठिक छ, कन्भर्जन अफ ग्याल्भेनोमिटर इन्टु भोल्टमिटर हेर्न गइरहेछौँ। सो भोल्टमिटर भनेको यस्तो इन्स्ट्रुमेन्ट हो जसले चाहिँ पोटेन्सियल डिफ्रेन्स मेजर गर्नको लागि युज गरिन्छ। ठिक छ, पोटेन्सियल डिफ्रेन्स मेजर गर्नको लागि युज गरिन्छ। सो पोटेन्सियल डिफ्रेन्स भनेको चाहिँ के गरिन्छ त भन्दाखेरि कुनै दुईटा पोइन्ट्सहरू बिच मेजर गरिन्छ जेनरली हैन। कुनै दुईटा पोइन्ट्सहरू राखिन्छ र त्यहाँनेरि पोटेन्सियल डिफ्रेन्स मेजर गरिन्छ। सो पोटेन्सियल डिफ्रेन्स मेजर गर्नको लागि के हुनु पर्यो भन्दा त्यहाँनेरि सर्किटमा करेन्ट चेन्ज ल्याउनु भएन, किनभने पोटेन्सियल डिफ्रेन्स भनेको के हुन्छ V इन्टु आइआर हुन्छ। ठिक छ, पोटेन्सियल डिफ्रेन्स भनेको त V इन्टु आई इन्टु आर हो। सो यसले चाहिँ करेन्टमा पनि चेन्ज ल्याउनु भएन हैन। करेन्टमा चेन्ज नल्याइसकेपछि त के हुन्छ त यहाँनेरि आनन्दले भोल्टेज मेजर गर्न सकिन्छ हैन। सो यो करेन्टलाई चेन्ज नगर्नको लागि के गरिन्छ भन्दा ग्याल्भेनोमिटरसँग एउटा रेजिस्टेन्स कनेक्ट गरिन्छ। ठिक छ, ग्याल्भेनोमिटरसँग एउटा रेजिस्टेन्स कनेक्ट गरिन्छ। अब सिरिजमा यसरी रेजिस्टेन्स कनेक्ट गरिसकेपछि त यसले केही पनि असर गर्दैन हैन। करेन्ट जुन यताबाट आइरहेछ, सपोज आई करेन्ट आइरहेछ भने यसले चाहिँ यहाँनेरि सपोज यो रेजिस्टेन्स आर हो, ग्याल्भेनोमिटरको आफ्नै रेजिस्टेन्स जी छ भनेर सपोज गरौँ हैन। सो यहाँनेरि आएको कुनै पनि करेन्ट चाहिँ वेस्टेजमा जाँदैन। अब यहाँनेरि अर्को कुरा के छ त भन्दाखेरि यसको धेरै एकदमै धेरै हाई रेजिस्टेन्स हुनुपर्छ अथवा इन्फिनिट रेजिस्टेन्स हुनुपर्छ भन्ने कुरा छ। यो रेजिस्टेन्स चाहिँ एकदमै धेरै हाई हुनुपर्छ, इन्फिनिटी हुनुपर्छ जस्तो कुरा हुन्छ। ठिक छ, सो एकचोटि तपाईँले यो क्वेसन चाहिँ सोच्नु होला। मैले करेन्टको भ्यालु एकदमै धेरै हाई बनाइदिएँ हैन, सरी करेन्टको एउटा करेन्ट चेन्ज नहोस् भनेर मैले यसलाई सिरिज कनेक्सनमा गराएँ। सिरिज कनेक्सनमा गराए चाहिँ करेन्ट चेन्ज हुने भएन। तर भोल्टेज मेजरमेन्टको लागि मैले किन इन्फिनिट रेजिस्टेन्स चाहियो त? ठिक छ, यो तपाईँको लागि होमवर्क क्वेसन भयो है। एकचोटि सोच्नु होला, बुझ्नु भएन भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है, म बुझाइदिन्छु यसको बारेमा किन चाहिँ हामीले इन्फिनिट रेजिस्टेन्स लिन्छौँ भनेर। यो एउटा ब्रेन स्टर्मिङ क्वेसन जस्तो हो। किन इन्फिनिट रेजिस्टेन्स अथवा एकदमै धेरै हाई रेजिस्टेन्स अथवा आर लिनु पर्यो? एकदमै धेरै हाई रेजिस्टेन्स लिन्छौँ। अब यो हाई रेजिस्टेन्सलाई चाहिँ मल्टिप्लायर भनेर पनि भन्छ है। के भन्दो रहेछ? मल्टिप्लायर भन्दो रहेछ। सो मल्टिप्लायर हामीले जेनरली किन लिन्छौँ त? त्यो कुराहरू तपाईँले एकचोटि खोज्नु होला र कमेन्ट गर्नु होला हैन। हामीले इन्टरेक्सन गर्नुपर्ने हुन्छ ताकि सबै डाउट्सहरू क्लियर होस् है। यो तपाईँलाई एउटा होमवर्क जस्तो भयो। सो हाम्रो ग्याल्भेनोमिटरको रेजिस्टेन्स जी छ,
यहाँनिर एउटा रेजिस्टेन्स आर छ हैन, यहाँनिर सपोज आइजी एमाउन्ट अफ करेन्ट बगिरहेछ, ठिक छ। अब आइजी भनेको चाहिँ म्याक्सिमम करेन्ट हो, ठिक छ। आइजी भनेको चाहिँ म्याक्सिमम करेन्ट हो जुनले डिफ्लेक्सन प्रड्युस गर्छ। जिरो करेन्टले त केही पनि डिफ्लेक्सन प्रड्युस गर्दैन। 0 टु आइजी बगिरहेको छ, ठिक छ। 0 टु आइजी करेन्ट बगिरहेछ। अब आइजी करेन्ट लिए भने मैले यहाँनिर के लेख्न सक्छु, भोल्टेज भनेको के हुन्छ, आइजी ग्याल्भेनोमिटरको रेजिस्टेन्स प्लस यसको रेजिस्टेन्ससँग इक्वल हुन्छ, यति कुरा त सबैलाई थाहा छ। अब V इज इक्वल्स टु आइजी इन्टु जी प्लस आइजी इन्टु आर हुने भयो यहाँनिर हैन, आइजी इन्टु जी प्लस आइजी इन्टु आर हुने भयो। सो यहाँनिरबाट अब आइजी इन्टु आर इज इक्वल्स टु V माइनस आइजी इन्टु जी लेख्न सकिन्छ, अथवा आर भनेको के लेख्न सकिन्छ, V बाई आइजी माइनस जी लेख्न सकिन्छ। सो यो आर को हाम्रो भ्यालु हो, कति भ्यालु आउनुपर्छ भन्ने कुरा जस्तो भयो। अब यसले चाहिँ के गर्छ त, एउटा भोल्ट मिटरमा कन्भर्ट गर्छ, 0 टु V रेन्जको भोल्ट मिटरमा यसले कन्भर्ट गर्न सक्छ। सो यहाँबाट भोल्टेज मेजरमेन्ट गर्न सकिन्छ। सपोज आर को भ्यालु 1000 भयो रे हैन, अब भोल्टेज छ, करेन्ट अब यहाँ जी को भ्यालु सपोज 20 ओम छ अरे हैन, 20 ओम चाहिँ यहाँ आइजी छ। सो के हुन्छ त 1020 हुन्छ। अब आइजी को भ्यालु सपोज 10 एम्पियर छ भने के हुन्छ त, इन्टु 10 भनेको भोल्टेज भनेको के हुन्छ 10200 भोल्ट आउने हो, ठिक छ। यसरी हामीले एउटा एक्युरेट भोल्टेज यसरी मेजर गर्न सक्छौँ। अब हाम्रो भ्यालुजहरू नै 0 हुन गयो भने त केही लाग्दैन यहाँनिर हैन। सो इफेक्टिभ रेजिस्टेन्स भनेको आरबी भनेको चाहिँ के हुन्छ, आर प्लस जी हुन्छ। आर को भ्यालु एकदमै धेरै हाई हुन्छ, सो आरबी पनि एकदमै धेरै हाई हुन्छ, र यसले चाहिँ धेरै करेन्ट चाहिँ ड्र गर्दैन। ल मैले एन्सर पो भन्दै गएँ, यसले चाहिँ धेरै एमाउन्ट अफ करेन्ट चाहिँ ड्र गर्दैन, त्यो भएर हैन, एकदमै थोरै करेन्टमा पनि यो सर्किटले काम गर्न सक्छ, ठिक छ। मैले यहाँनिर एउटा हिन्ट चाहिँ ड्रप गरिदिइसकेँ कि आरबी को भ्यालु एकदमै धेरै हाई भयो भने के हुन्छ भन्ने कुराहरू हैन। सो एकचोटि यो हिन्ट्स पढेर काम गर्नु होला है। सो बुझ्नुभयो होला ग्याल्भेनोमिटरले कसरी काम गर्दो रहेछ यहाँ भनेर। यसले चाहिँ आइजी को भ्यालु अलिकति सानो बनाइदिन्छ, र यहाँनिर यो आर को भ्यालु अनुसार हामीले अब आइजी को भ्यालु पनि किन सानो हुनु पर्ला त्यो पनि एउटा क्वेसन भयो तपाईँलाई हैन। हामीले अघिल्लो सेसनमा पनि अघिल्लो ग्याल्भेनोमिटर इन्टु एमिटरमा पनि हेरिसक्यौँ कि आइजी को भ्यालु चाहिँ किन सानो हुनुपर्छ भन्ने कुराहरू हेरिसक्यौँ। सो यहाँनिर पनि आइजी को भ्यालु अलिकति सानो बनाइएको छ हैन, ठिक छ। सो अब हामीले हेर्ने भनेको चाहिँ एउटा डिभाइस छ ओम मिटर भन्ने डिभाइस। यो ओम मिटरले चाहिँ के गर्छ भन्दाखेरि, ओम मिटरले रेजिस्टेन्स मेजर गर्नको लागि युज गरिन्छ, ठिक छ। तपाईहरुले मल्टिमिटरहरु देख्न सक्नुहुन्छ हैन, यसले चाहिँ मेजरिङ रेजिस्टेन्सलाई मेजर गर्नको लागि ओम मिटरको युज गरे हुन्छ। सो यहाँनिर एउटा के हुन्छ भने मिटर हुन्छ, यसको कन्स्ट्रक्सन गर्दाखेरि एउटा मिटर हुन्छ। यो मिटरले के गर्छ भने, मिटरले चाहिँ अब तपाईको कहाँदेखि कहाँसम्म निडल कहाँदेखि कहाँसम्म हिँड्न सक्छ भन्ने कुरा देखाउँछ यो मिटरले। त्यसैगरी रेजिस्टर हुने भयो, अभियसली ओम मिटरमा एउटा रेजिस्टर हुन्छ। त्यसपछि एउटा सोर्स हुन्छ जुन चाहिँ कनेक्टेड इन सिरिज हुन्छ, ठिक छ। अब यहाँनिर सपोज मैले अब भ्यालु क्याल्कुलेट गर्नुपर्ने छ। सपोज यहाँनिर मैले यसरी ओम मिटरको मेरो बक्सा भयो, यहाँनिर के छ त, सुरुमा मेरो मिटर छ, यो मिटरमा रेन्जहरु छ, यसरी मेरो आँखा परेला जस्तो रेन्ज छ। सो अब यहाँनिर निडल छ, यो निडल चाहिँ मुभ हुने, यो 0 भयो, यो इन्फिनिटी भयो रे, ठिक छ। र यहाँनिर कनेक्टेड हुन्छ अब। सो यहाँनिर एउटा भेरिएबल रेजिस्टर छ, यसलाई भेरिएबल रेजिस्टर आरएस भयो। यहाँनिर एउटा रेजिस्टेन्स कनेक्टेड छ, यो आर भयो, र यहाँनिर एउटा सोर्स पनि कनेक्टेड हुनुपर्छ। सो सपोज यहाँनिर सोर्स यसरी कनेक्टेड छ होला, यहाँ प्लस भयो, ल ठिक छ। अब यहाँनिर हेरौँ है, यहाँ एउटा भेरिएबल रेजिस्टेन्स आरएस छ, र इट इज यसरी एडजस्ट गरिएको हुन्छ कि यसलाई चाहिँ यहाँनिर सपोज यहाँनिर एक्स र वाई भन्ने दुईटा पोइन्ट्सहरु छ हैन, यसलाई चाहिँ यसरी कनेक्ट गरिएको हुन्छ कि एक्स र वाई चाहिँ सर्ट सर्किट हुने तरिकाले कनेक्ट गरिएको हुन्छ, ठिक छ। एक्स र वाई चाहिँ सर्ट सर्किट हुन सक्छ कहिलेकाहीँ, हो त तरिकाले कनेक्ट गरिएको हुन्छ। सर्ट सर्किट हुनुको मतलब के हो त, यो आर को भ्यालु 0 हुनु हो, र मिटरले त्यो बेलामा फुल डिफ्लेक्सन देखाउँछ, ठिक छ। मिटरले के देखाउँछ त्यो बेलामा, फुल डिफ्लेक्सन देखाउँछ। सो जब केही पनि कनेक्टेड हुँदैन
त्यो बेलामा के हुन्छ त सर्किट बिट्विन एक्स एन्ड वाई ओपन हुन्छ हैन। यहाँनिर जब केही पनि कनेक्टेड छैन त्यो बेलामा ओपन हुन्छ र रेजिस्टेन्स त्यति बेला त ओपन सर्किटको रेजिस्टेन्स इन्फिनिटी हुन्छ हैन, इन्फिनिटी हुन्छ। तर खासमा के हुन्छ त भन्दाखेरि यसले चाहिँ जिरोतिर देखाउँछ, ठिक छ। ठ्याक्कै उल्टो तरिकाले मिलाएको हुन्छ यसमा। सो खासमा देखाउनु पर्ने त इन्फिनिटी हो, तर अब केही पनि राखेको छैन भने भ्यालु किन देखाउने होइन, त्यत्तिकै यसको पावर किन खर्च गर्ने हो। सधैँ इन्फिनिटीतिर देखाउनको लागि त त्यहाँ ब्याट्रीको पावर युटिलाइज गर्नुपर्ने हुन्छ। सो त्यस्तो नचाहिने काम गर्नुभन्दा त सिधै जिरो देखाइदिँदा ठिक हुन्छ नि होइन। सो ओपन सर्किटमा उसले के गरिदिन्छ त जिरो भ्यालुमा रिप्रेजेन्टेसन देखाइदिन्छ। सो अब हामीले के गर्यौँ अरे, यति ओपन सर्किट त भयो। अब हामीले यहाँनिर एउटा रेजिस्टेन्स आर कनेक्ट गऱ्यौँ, ठिक छ। यहाँनिर एउटा के गर्यौँ त रेजिस्टेन्स आर कनेक्ट गऱ्यौँ। अब के गर्छ त यसले एउटा डिफ्लेक्सन देखाइदिन्छ, ठिक छ। यहाँनिर सर्टेन एउटा डिफ्लेक्सन देखाउन सक्छ। अब यसले काम गर्ने भनेको पनि हाम्रो ओम मिटरहरूकै पारामा, सरी एम मिटरहरूकै पारामा, भोल्ट मिटरहरूकै पारामा चाहिँ यसले काम गर्ने हो। तर जस्ट के गर्ने भने ब्याकवार्ड रिड गर्छ यसले होइन, उल्टो पढेर चाहिँ के गरिदिन्छ त यसले रिडिङ देखाउने हो। सो लार्जर करेन्ट हामीले दियौँ भने स्मलर रेजिस्टेन्ससँग करेस्पोन्ड गर्छ होइन, र स्मल करेन्ट्स दियौँ भने चाहिँ के हुन्छ त यहाँनिर लार्जर रेजिस्टेन्सलाई दिन खोज्छ। सपोज यसरी बुझ्न सकिन्छ, करेन्ट हाई भयो भने यसले चाहिँ थोरै रेजिस्टेन्स होला हो त्योसँग करेस्पोन्ड गरिरहेको हुन्छ होइन, र करेन्ट लो हुनुको मतलब एकदमै धेरै हाई रेजिस्टेन्स छ भन्ने कुरासँग करेस्पोन्ड गरिरहेको हुन्छ। किनभने जहिले पनि करेन्ट भनेको धेरै करेन्ट बग्ने भनेको थोरै रेजिस्टेन्स छ भने धेरै एमाउन्ट अफ करेन्ट बग्छ, र एकदमै हेभी एमाउन्ट अफ रेजिस्टेन्स छ भने त्यहाँबाट थोरै बग्ने भयो होइन, थोरै करेन्ट बग्ने भयो, र एकदमै थोरै रेजिस्टेन्स छ भने चाहिँ त्यहाँबाट धेरै एमाउन्ट अफ के बग्ने भयो त करेन्ट बग्ने भयो। सो यो कुरालाई यसले रिप्रेजेन्टेसन गर्न खोजिरहेको हुन्छ, त्यसैले ठ्याक्कै उल्टो पारामा देखाउँछ भन्नुको मतलब चाहिँ त्यो हुन जान्छ, ठिक छ। यसलाई पनि एउटा सर्टेन रूपमा क्यालिब्रेट गरिएको हुन्छ। आखिर रेजिस्टेन्सै मेजर गर्ने त हो होइन। सो माथिकै इन्स्ट्रुमेन्टहरू जस्तो के अलिकति क्यालिब्रेसन गरेको हुन्छ होइन। सो खासै ओम मिटरको बारेमा अब वर्किङ प्रिन्सिपलहरू तपाईँहरूले अब ल्याब एक्सपेरिमेन्टहरूमा पढिसकेका हुनुपर्छ। सो यहाँनिर ओम मिटरको क्वेसन आयो भने जेनरली ओम मिटर कसरी बनेको हुन्छ भन्ने कुराहरू सोधिरहेको हुन्छ होइन, र कसरी भ्यालुहरू क्यालिब्रेट गरेको हुन्छ हो त्यस्तै कुरा सोध्दा। सायद यहाँबाट लङ क्वेसन अहिलेसम्म सोधेको छैन, सोध्दैन पनि, किनभने सानो टपिक छ एकदमै। जेनरली ओम मिटर भनेको के हो, यसले कसरी काम गर्छ त हो त्यो टपिकहरू क्वेसनहरू सोध्न सकिरहेको हुन्छ है, ठिक छ। सो अर्को छ हाम्रो लास्ट टपिक भनेको चाहिँ पोटेन्सियल डिभाइडर। हाम्रो सिलेबसमा त छैन, तर पोटेन्सियल डिभाइडरको काम चाहिँ धेरै ठाउँमा युटिलाइज भइरहेको हुन्छ। हामीले सायद न्युमेरिकल प्रब्लम्सहरूमा चाहिँ यसलाई अलिकति देख्न सक्छौँ होइन। सो पोटेन्सियल डिभाइडर म तपाईँलाई ठ्याक्कै सर्किट देखाउँछु, सर्किट देखाएपछि तपाईँले बुझिहाल्नुहुन्छ के हुँदो रहेछ भनेर। सपोज यहाँनिर यसरी मैले एउटा रेजिस्टेन्स राखेँ, यहाँनिर अर्को रेजिस्टेन्स पनि कनेक्ट गरेँ होइन। सो यो करेन्ट आई फ्लो भइरहेछ र यो दुईवटा पोइन्ट्सहरूमा चाहिँ भोल्टेज मैले भी दिइरहेको छु है। सपोज यसको रेजिस्टेन्स R2 छ, यसको रेजिस्टेन्स R1 छ। अब मैले के गर्नु पर्यो भने ठिक छ, यो भोल्टेज भी छ, मैले यसरी दुईवटा रेजिस्टेन्स कनेक्ट गरेको छु, यहाँबाट मलाई अर्को एउटा भोल्टेज चाहियो अरे, ठिक छ। मलाई एउटा सर्टेन भोल्टेज चाहियो V1 भने यहाँ मैले यसरी कनेक्ट गरेँ भने के हुन्छ त यहाँ R2बाट आइसक्दा त सम एमाउन्ट अफ पोटेन्सियल त ड्रप हुन्छ, किनभने सिरिजमा के गरिन्छ त भन्दा पोटेन्सियललाई ड्रप गर्छ होइन। सिरिजमा कनेक्ट हुँदा पोटेन्सियल ड्रप हुन्छ केही एमाउन्टमा। सो कति एमाउन्टमा ड्रप गराउनु पर्यो भन्ने कुरा चाहिँ यो R2ले डिपेन्ड गराउँछ यहाँनिर होइन। सो यति ड्रप गराएपछि यति बाँकी चाहिँ मैले पाउनु पर्यो भनेर काम गर्नु पर्यो नि त। सो पोटेन्सियल डिभाइडरको काम के हो भन्दाखेरि यो जस्ट एउटा कुनै सर्टेन पोइन्ट हामीले लिन्छौँ, यसरी सिरिजमा कनेक्ट गरेकोमा एउटा सर्टेन पोइन्ट्सहरू लिन्छौँ, जसको काम अथवा जसले काम चाहिँ के गर्छ भने मैले त्यहाँबाट सर्टेन पोटेन्सियल पाउनु पर्नेछ र त्यो पोटेन्सियल चाहिँ मैले R2को भ्यालु हेरेर चाहिँ काम गर्न सक्छु भन्ने जस्तो कुरा हुन्छ, ठिक छ। त्यो पोटेन्सियल मैले यति पोटेन्सियल चाहिन्छ, मसँग 100 भोल्ट छ भने मलाई 20 भोल्ट चाहिने भयो भने मैले यति रेजिस्टेन्स राखेँ, R2 राखेँ भने चाहिँ मैले 20 भोल्ट पाउँछु होला भन्ने जस्तो कन्सेप्ट हो, ठिक छ। जस्ट पोटेन्सियललाई डिभाइड गर्ने हो, डिभाइड गरेर जुन पोटेन्सियल मलाई चाहिन्छ त्यो लिनु नै के हो त पोटेन्सियल डिभाइडरको काम हो,
ठिक छ। सो अब यहाँनेरि हामीले हेऱ्यौँ भने यो त एउटा सिरिज सर्किट हो। यहाँनेरि टोटल भोल्टेज कति छ, V छ हैन। सिरिजमा के हुन्छ, रेजिस्टेन्स दुईटै जोडिन्छ। सो R1 प्लस R2 हुन जान्छ यो कुरा। सो I भनेको के हुन्छ, V बाई R1 प्लस R2 हुन्छ, अभियस कुरा हो। सो पोटेन्सियल एक्रस अब V1 को अक्रस पोटेन्सियल, यहाँनिर जुन V1 बनाएको छु मैले, V1 को अक्रस पोटेन्सियल भनेको के हुन्छ, अब सिरिज हो भने सिरिजमा के हुन्छ, I करेन्ट बग्छ र यहाँनिर R1 रेजिस्टेन्स छ भने R1 रेजिस्टेन्स भयो। सो I भनेको के छ, V बाई R1 प्लस R2 इन्टु R1 छ। ठिक छ, यति चाहिँ मेरो अप्टेन हुने रहेछ भ्यालु। सो यदि मैले R1 को भ्यालु अथवा R2 को भ्यालु 10 लिए, R1 को भ्यालु 20 लिए भने V1 भनेको के हुन्छ, V इन्टु R1 भनेको 20 छ, 20 प्लस 10 भनेको 30 छ। सो ओरिजिनल भोल्टेजको 2/3 भोल्टेज चाहिँ मैले लिन सक्ने रहेछु। सपोज मैले 30 भोल्टको ब्याट्री युज गराएको छु भने मैले V1 कति पाउने रहेछु त भन्दा 20 भोल्ट चाहिँ V1 पाउने रहेछु। ठिक छ, 30 बाट मलाई 20 चाहिएको छ भने मैले यसरी चाहिँ युटिलाइज गरेर पोटेन्सियल डिभाइडरको काम चलाउन सक्छु हैन। सो यहाँनिर अब यसको साटो चाहिँ जेनरली यसरी पोटेन्सियल डिभाइड गर्ने भन्दा कुनै कुनै केसमा सजिलो छ। तर यही कन्सेप्ट भनेको चाहिँ हाम्रो केमा युज हुन्छ भन्दाखेरि के भन्छ त्यसलाई, नामै बिर्सेँ मैले, जुन यो भेरिएबल रेजिस्टरहरू हैन, के भन्छ त्यसलाई, भ्यारेक्टर होइन, भेरिएबल रेजिस्टरै भन्छ होला। सो त्यो भेरिएबल रेजिस्टरहरूमा चाहिँ भेरिएबल पिडी बनाउनु परेको बेला मैले त्यो केसमा युज गर्न सक्छु। कुनै एउटा सर्ट एन्ड स्लाइड गर्न सक्छु हैन, स्लाइड गरेर यसरी यहाँनिर अब यो पोइन्टलाई अब यहाँ पुर्याउन नि सक्यो हैन। रेजिस्टरहरू चेन्ज गर्दै मैले के गर्न सक्छु त, भ्यालुजहरू चेन्ज गर्न सक्छु नि। यहाँ यसलाई यता पुर्याउने, यहाँनिर अर्को रेजिस्टर थप्ने भन्दा सिधै मैले रेजिस्टरको भ्यालु चेन्ज गरिदिन्छु। त्यो अनुसार के हुन्छ त, मेरो एउटा पोटेन्सियल डिभाइडरको जस्तो काम गर्छ। ठिक छ, सो पोटेन्सियल डिभाइडरको बारेमा यति नै हो। जस सिलेबसमा त छैन, तेरो जस अलिअलि बुझिराख्दाखेरि कहिलेकाहीँ न्युमेरिकलमा चाहिँ हेल्प गर्न सक्छ है। सो ओम मिटर पनि बुझ्नुभयो, के काम हुँदो रहेछ भन्दा यसको रेजिस्टेन्स मेजर गर्नको लागि काम हुँदो रहेछ। ठ्याक्कै यसले चाहिँ ब्याकवार्ड रिड गर्दो रहेछ। इन्फिनिट रेजिस्टेन्स हुँदा 0 देखाउँछ भन्ने कुरा हामीले बुझिहालौँ, तर यसको मतलब 0 रेजिस्टेन्स हुँदा इन्फिनिट देखाउँछ चाहिँ भन्ने होइन। इन्फिनिट भनेको चाहिँ अब यसको रेन्जभन्दा माथि पुगिसकेपछि चाहिँ यसले इन्फिनिट भ्यालु देखाउने हो होइन। खासै इन्फिनिट भ्यालु चाहिँ हुँदैन जस्तो लाग्यो मलाई। अब डिजिटल जुन हामीले मल्टिमिटरहरू युज गर्छौँ, डिजिटल मल्टिमिटरहरूमा जेनरली एउटा सर्टेन रेन्जसम्म हुन्छ, त्यसपछि मल्टिमिटरै ब्लास्ट हुन्छ। यदि तपाईँले धेरै एमाउन्ट अफ करेन्ट पास गरेर त्यहाँनिर सपोज रेजिस्टरहरू मेजर गर्नु खोज्नु, सायद म्याक्सिमम भनेको सम मेगा ओमसम्म मेजर हुन्छ होला है। त्यही अनुसार चाहिँ त्यहाँ मेगा ओमसम्म हुन्छ, त्योभन्दा अब मेजर गर्न सक्दैन, किनभने करेन्ट यति धेरै पनि घट्न सक्दैन कि लगभग 0 नै पुरा अन्त काम छैन। केही एमाउन्ट अफ करेन्ट त फ्लो हुनुपर्छ यहाँनिर होइन। सो मेगा ओमभन्दा माथिको चाहिँ मेजर गरेको मैले आफैले चाहिँ भेटाएको छैन। र जेनरली ओम मिटरहरूले सायद तल्लोमा मिली ओमसम्म मेजर गर्लान् होइन। जेनरल ओम मिटरहरूले म्याक्सिममसम्म त मेगा ओमसम्म पुगिहाल्यो होइन। माइक्रो ओमसम्म चाहिँ सायद मैले आफैले चाहिँ कहिले युज गर्दाखेरि मेजर गरेको छैन है। माइक्रो ओमसम्म चाहिँ पुगेको छैन, माथिसम्म चाहिँ मेगा ओमको रेजिस्टेन्सहरू पनि जस मेजर गरे। अब जति जति रेजिस्टेन्स बढ्दै जान्छ करेन्ट घट्दै जान्छ, त्यो एउटा प्रिन्सिपल जस्तो भयो। धेरै रेजिस्टेन्स भएपछि करेन्ट थोरै बग्छ त्यहाँनिर, भोल्टेज किनभने सेम छ होइन, सेम भोल्टेज हामीले युटिलाइज गरिरहन्छौँ। एउटा ब्याट्री युज गर्छौँ, लगभग कति भोल्ट हुन्छ, 1.6 1.7 त्यस्तै भोल्ट्सको ब्याट्रीहरू युज गरेर हुन्छौँ है। सो ओम मिटर पनि तपाईँहरूले बुझ्नुभयो होइन। सो कसरी के हुन्छ भन्ने कुराहरू एउटा टेन्टेटिभ आइडिया बुझ्नुभयो। सो यहाँनिर कतै कुनै पोर्सनमा तपाईँले बुझ्नु भएन भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, अथवा केही क्वेसन छ भने नेपाल अनलाइन स्कुलमा के गर्न सक्नुहुन्छ, क्वेसन्सहरू पुट गर्न सक्नुहुन्छ। अरू केही क्वेरिज भए चाहिँ तपाईँले 9849595895 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै, थ्याङ्क यू फर वाचिङ।